Sigi pushnani. Majali. Namaste. Nani, pani na hilay. Hey.
नाच्न नि अब नाच्न नि यहाँ नानीले डट कहाँ खै त्यसले डट उद्ध लगेकोले कहाँ छैन कहाँ छैन यहीँ फोन धेरै हेर्नु फोन हेर्नु हुँदैन आइज फोन त होइन आइज न पछि लुक भन्छ भन्छ लु पाहा भन्छ पर बस्ने के भयो यो रुख फुक्ने त रहेछ काटिनु न त केमा राख्नु पर्थ्यो हौ त्यो आन्द्राहरू त नानी आइज त नानी पानी त्यो छेउमा बसाउ तानेको केस बाँधिन्छ तेरो म अगाडिको उता ठाडो गर्दा गोरुले जतिकै दामै दुख्छ नि भरै पकाएर खान्छ ल पाक पाक गरेर नानीलाई पाक पाक पाक
पाक पिछाडि गो पल्टिस भने के हुन्छ नि अब पिछाडि पल्ट्यो भने आगोमा लड्छु तो ना चला Oh,
बाकुले भएछ नि दाल पनि त्यो सुगाको त्यतिकै बिर्सिगेछ आज मान्छे सुकिन्छ